ब्याङ्किङ इन्डेक्स पनि पर्फेक्ट छ है त। हामीले के भनेको थियौँ भने चाहिँ यो लेभल सपोर्ट लेभल हो, तपाईँले चाहिँ यही लेभलमा बाइङ गर्नु सक्नुहुन्छ डेली चार्ट अनुसार भनेर भनेको थियौँ। अरू तपाईँले चाहिँ यो लेभलभन्दा माथि यो 1520-25 माथि बस्नु थाल्यो भने चाहिँ बाई गर्नु सक्नुहुन्छ भनेर भनेको थियो त। सो यहाँ बाई गर्नेले पनि ठिकै छ, बाई गरिसक्नुभयो। अब यो लेभलभन्दा माथि बाई गर्छु भनेर बसिराख्नेहरूले उहाँहरूले पनि यो लेभलमा चाहिँ बाइङलाई चाहिँ हेर्नु सक्नुहुन्छ है। अनि तपाईँले चाहिँ विकली हेर्ने हुन्छ, विकली पनि सेम नेप्सेको जस्तै छ, यो हाईभन्दा माथि नै क्लोजिङ दिएको छ भने मतलब के हो त भन्दाखेरि यो पनि अब चाहिँ यहाँबाट चाहिँ माथि जान रेडी छ भनेर चाहिँ देखाउँछ यसले है। मिनिमम टार्गेट हामी यही 1750 को राख्छौँ है, अनि अर्को टार्गेट चाहिँ हामी यो 1950 को राख्छौँ यो ब्याङ्किङ इन्डेक्समा है। अनि तपाईँहरूले चाहिँ यो मन्थली चार्टमा चाहिँ यो म्याग्दी हेर्ने हो भने हेर्नु त भर्खर म्याग्दी चाहिँ यो बेसलाइनभन्दा माथि आएको छ है। सो यो लेभलभन्दा माथि आयो भने चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हाम्रो कम्पनी होस् इन्डेक्स होस् जे होस् यस्तो बेसलाइनभन्दा माथि आयो भने चाहिँ यो चाहिँ लङ्गर टाइम फ्रेमको लागि चाहिँ बुलमा गयो भनेर भन्छु म है। जस्तै यो लेभलमा हेर्नु है, यस्तो राइज गयो म्याग्दी लाइन चाहिँ बेसलाइनभन्दा माथि आयो भने चाहिँ यो चाहिँ अलि लामै टाइम फ्रेमको लागि चाहिँ राइजमा जान सक्छ भनेर चाहिँ लिनुपर्छ हामीले। अनि विकली पनि राम्रै छ, डेली पनि राम्रै छ। सो ओभरअल ब्याङ्किङ इन्डेक्स पनि राम्रै छ। तपाईँहरूले चाहिँ यो ब्याङ्क किनिराख्नु भएको छ भने चाहिँ चल्दै चलेन के गर्ने हो जस्तो सोच आइरहेको छ भने चाहिँ नाकिनुहोस्, अब ब्याङ्किङ इन्डेक्सको पालो आउँदैछ भनेर चाहिँ मजाले होल्ड गर्नु होला। अनि किन्नु भएको छ भने चाहिँ हेर्नु सक्नुहुन्छ कम्पनीजहरू छानेर है त। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो भिडियो चाहिँ सेयरिङ गरिदिनु होला।